औषधि 1000 mg भनेर त्यो 1 mg भन्दा 1000 गुणा शक्तिशाली हुने होइन, अथवा 2 mg भन्दा 500 mg भनेको अर्को चाहिँ 250 गुणा शक्तिशाली भन्ने होइन कि, यिनीहरूको आफ्नो कति न कति बराबर भन्ने हुन्छ। जस्तो उदाहरणको लागि मेटफर्मिन भन्ने दबाई 500 र 1000 मा आउँछ भने ग्लिमेप्राइड भन्ने 1, 2, 3, 4 मा आउँछ। त्यसकारण मेटफर्मिन 500 खानु र ग्लिमेप्राइड 1 mg खानु यिनीहरू बराबर हिसाबको हुन्। यो भनेको 1 किलो सुन्तला 1 किलोको ढक राखे जस्तो हो। त्यसकारण म 1000 खाने भएको भए मेरो यो दुईटा जोड्दा 2000 भयो, अहिले कहिले काहीँ यसको 3 mg जोडेर 2000, 3 mg खान्छु भन्नुहुन्छ, त्यस्तो होइन। अन्तिम उद्देश्य भनेको यसले सुगर कति घटाउँछ भन्ने हो। जस्तो उदाहरणको लागि मेटफर्मिन 500 ले 25 सुगर घटाउँछ भने ग्लिमेप्राइड 1 mg ले पनि 25 सुगर। त्यसलाई हिसाब गरेर डाक्टरले औषधि राख्ने हो। त्यसकारण चाहिँ डाक्टरले दिएको औषधि चाहिँ सुगर कन्ट्रोल गर्नलाई, खाली पेट 125-30 भन्दा माथि नजाओस्, खाना खासी 160-170 भन्दा माथि नजाओस् भनेर हो। त्यसको लागि बजारमा मेटफर्मिन भन्ने दबाई 500 मा 1000 मा आउँछ, ग्लिमेप्राइड भन्ने 1 mg, 2 mg, 3 mg, 4 mg मा आउँछ, त्यस्तै यो इम्पाग्लिफ्लोजेन भन्ने 10 मा र 25 मा आउँछ, त्यस्तै सिटाग्लिप्टिन भन्ने 50 र 100 मा आउँछ, लिनाग्लिप्टिन भन्ने 2.5 र 5 मा आउँछ। तर यहाँ पनि के बुझ्नु पर्यो भने तिनीहरूको पावरको ब्यालेन्सले अन्तिम लक्ष्य भनेको सुगर कन्ट्रोल गर्ने।